अहिले हामी शिखर कटेरी भन्दा माथि बासपानीको यो कान्ति राजपथ हाइवेमा छौँ। यो त्यही बाटो केही दिन अगाडि मात्र यहाँनिर यात्रुवाहक बस जन्ती लिएर आएको बस दुर्घटना हुँदाखेरि घटनास्थलमै दुईजनाको मृत्यु भएको थियो। हामी त्यही स्थानमा छौँ, यो त्यही नै टर्निङ हो, यही टर्निङ पोइन्ट हो जहाँनिर बस दुर्घटना भएको छ। र न्युजहरूमा मिडियाहरूमा ओभर स्पिडको कारणले गर्दाखेरि दुर्घटना भएको भन्ने समाचारहरू आएको थियो। हामी यो बस यहाँ अगाडि देख्न पनि सक्छौँ। यो बस यही रोडबाट नै बल्ट्याङ खेलेर तल खोल्चातर्फ गएको छ। र हामी देख्न सक्छौँ यो बस यहीँबाट यसरी यहीँबाट रोडबाट नै बल्ट्याङ खेलेको छ। यो बस सिधै गएको होइन, यो रोडबाट यहीँ नै पल्टिएर यहाँनिर हामी पिल्लर पनि भाँचिएर खोल्चातर्फ भिरपट्टि गएको देख्न सक्छौँ। र यहाँ घटनास्थलमै दुईजनाको मृत्यु पनि भएको थियो। र यो बस यहाँनिर सालको रुखले गर्दाखेरि यो बस अड्किएको छ। यहाँ हामी सामानहरू छरपष्ट रूपमा देख्न सक्छौँ। यो अहिले पनि छ, यो घटना 28 गतेको, तर अहिले 29 गते आउँदाखेरि पनि यो सामानहरू यत्तिकै रहेको छ। यहाँनिर यो बस यहीँबाट पल्टिएर गएको छ। र यसको यो बस यसरी दुर्घटना हुनुमा धेरैचोटि हामी चालकलाई लापरवाहीको कारण र चालकलाई ओभर स्पिडको कारण भनेर हामी मानिराखेका हुन्छौँ। तर कान्ति लोकपथ बनिरहँदाखेरि यो कान्ति लोकपथका केही प्राविधिक त्रुटिहरू पनि हामी यहाँ पाउन सक्छौँ। यो जुन कुराहरू हामी सामान्यतया यसलाई नोटिस गरिराखेका हुँदैनौँ, यो बाटो हेर्छौँ भनेदेखि जुन यो टर्निङ पोइन्ट छ, यो टर्निङ पोइन्टमा हुनुपर्ने जुन प्रकारको प्राविधिक पक्षहरू यसमा पुरा भएको हामी पाउँदैनौँ। यहाँनिर जुन प्रकारले एक्स्ट्रा वाइन्डिङ राख्नुपर्ने त्यो पर्याप्त मात्रामै राखिएको हामी पाउँदैनौँ। र यहाँनिर यो यति ठुलो टर्निङमा जुन प्रकारले सुपर राख्नुपर्ने अर्थात् टर्निङको भित्री पोइन्ट भित्री भागप्रति जुन ओह्रालो राख्नुपर्ने त्यो यहाँनिर हामी पाउँदैनौँ। हामी यहाँ देख्न सक्छौँ यो बाटो लगभग सम्म जस्तै देखिन्छ, अनि प्राविधिक रूपमा यो सबैभन्दा ठुलो त्रुटि हो जस कारणले गर्दा मास्तिरबाट आएको द्रुत गतिमा आएको बस यहाँनिर आउँदाखेरि स्पिडमा त्यो बल्ट्याङ खेलेर अनि तलतिर जाने सम्भावना प्रबल हुन्छ। यो हामी अहिले देख्न सक्छौँ यहाँनिर यो प्रकारको बस अहिले यहाँनिर छ भनेदेखि यहाँनिर योभन्दा अगाडि पनि जेसिबी लगायतको अरू पनि दुर्घटना भएको भन्ने यहाँको स्थानीयहरूबाट हामीले सुनेका छौँ भनेदेखि यो पोइन्टमा पक्कै पनि प्राविधिक गडबडी छ। र अहिले हामीसँग यहाँनिर कालिका कन्स्ट्रक्सनका इन्जिनियर सागर खड्का पनि हुनुहुन्छ, उहाँले पनि केही कुराहरू यो यसको बारेमा थोरै कुराहरू बताउनुहुन्छ। सागरजी, यो जुन टर्निङ पोइन्ट छ यहाँनिर यसको बारेमा अलिकति तपाईँले बताइदिनुहोस् न प्राविधिक रूपमा। प्राविधिक रूपमा दुई चारवटा गडबडी चाहिँ सामान्य जानकार भएको मान्छेले पनि यहाँ देख्न सक्छ। जस्तै अब रोडभन्दा माथि नै जाउँ, यो भिरको स्लोप पनि कम्तीमा नि 0.5 हुनुपर्ने हो। त्यसको अर्थ के हुन्छ भन्दाखेरि यदि हामी 1 मिटर हाइट जाँदैछौँ भने 50 सेन्टिमिटर उतासम्मबाट चाहिँ यसरी भिर काटेर आएको हुनुपर्छ। यो लवलव 6 मिटर 7 मिटरको हाइट भए तापनि यो 1 मिटरभन्दा उता बढी गएको छैन। यो यसको स्लोप पनि एकदमै कम छ। अनि त्यो बाहेक बाटोकै कुरा गर्दाखेरि पनि सुपर एलिभेसन हल्का देखिएको त छ, तर यो बिच रोडको बिचको भागदेखि उतातिर पुगेको छ, यो बिचको भागदेखि यतातिर चाहिँ त्यही लेभलमा सट्ट आएर इन्ड हुन सकेको छैन एउटा कुरा। अर्को भनेको एक्स्ट्रा वाइडनिङ यहाँ जति हुनुपर्ने त्यो छँदै नै छैन। यतातिर रोडको विड्थ जति थियो यतातिर पनि रोडको विड्थ त्यति नै छ। अनि यसले गर्दा चाहिँ सेन्ट्रिफ्युगल फोर्सलाई काउन्टर ब्यालेन्स गर्न सक्दैन गाडीको टायरले। गाडीको टायर र रोडको बिचको फ्रिक्सन जुन त्यसले सेन्ट्रिफ्युगल फोर्सलाई ब्यालेन्स गर्थ्यो हो त्यो गर्न नसकेर पनि ओभर स्पिड अलिकति मात्रै हुँदा पनि यहाँदेखि दुर्घटना हुन्छ। अनि त्यो लगायत अर्को यस्तो हिल्ली एरियातिर मैले नेपालमा एकदम देखेको टेक्निकल गडबडी भनेको चाहिँ ग्रेडियन्ट हामी 12%भन्दा बढी राख्न पाउँदैनौँ, तर सामान्यतया 20-25%सम्म पनि हामीले राखिराखेकै हुन्छौँ। यो एकदम सार्प टर्निङमा पनि ग्रेडियन्ट 20%को लगभगमा मैले अनुमान गरेको छु। यो यस्तै कारणले गर्दाखेरि पनि रोड चालकको लापरवाहीले मात्रै नभएर यस्तै कारणले गर्दा टेक्निकल गडबडी डिजाइन फल्टी डिजाइनहरूको कारणले गर्दाखेरि पनि
दुर्घटना चाहिँ बढेको हुन सक्छ सुन्दरजी हुन्छ यहाँनिर लगभग सुपर कति जति हुनुपर्ने सागरजी यहाँ कति जति छ होला यहाँ म्याक्सिमम् 12% हुनुपर्ने हो ग्रेडियन्ट सुपर एलिभेसन मक्सिममा पनि 6% क्रस राखेर गर्नुपर्ने हो यहाँ मैले देख्दा लगभग 4%सम्म देखिरहेको छु त्यो पनि सब उहाँदेखि यहाँसम्म सर्व आइसकेको छ बनाउँदाखेरि अलिकति गडबडी चाहिँ भएको देखिन्छ सुन्दरजी धेरैचोटि गाडीहरू जब दुर्घटना हुन्छ अनि चालकलाई मापासी गरेर चलाइएको लगायत अरू थुप्रै खालका भनौँ ओभर स्पिड लगायतका अनि कहिले सहचालकलाई चलाउन दिएका जस्ता आरोपहरू लगाएर जुन सम्बन्धित पक्षहरू छ तर्कन खोजेको जुन हामीले पाइराखेका छौँ भने चाहिँ वास्तविक कारण चाहिँ अरू पनि छन् भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ होइन हजुर हजुर हजुरले भन्नुभएका कारणहरू पनि समस्याहरू हुन् ती समस्याहरूले गर्दाखेरि पनि एक्सिडेन्ट अलिक बढी चाहिँ हुन्छन् तर ती समस्याहरू मात्रै नभएर अरू गडबडी जस्तै अघि मैले भने जस्तै एक्स्ट्रा वाइडनिङ नपुगेको क्रसलोपहरू हुनुपर्ने जति नभएको र ग्रेडियन्ट हुनुपर्ने भन्दा बढी भएको कारणले गर्दाखेरि पनि अलिकति बढी एक्सिडेन्ट चाहिँ हुने गरेका छ नेपालमा जुन कुरा चाहिँ एकदम ओझेलमै पर्ने गरेका छ अहिलेसम्म हुन्छ धन्यवाद सागरजी तपाईँलाई तपाईँको सरसल्लाह सुझावको लागि धन्यवाद सुन्दरजी यो जुन हामी देख्न सक्छौँ मैले अघि नै भने जुन दुर्घटना अप्रिय दुर्घटना घट्यो जहाँनिर दुईजनाले अकालमै आफ्नो ज्यान गुमाउनु पर्यो जुन प्रकारले ऊ एउटा विवाहको महोत्सवमा सहभागी हुन आउनुभएकाहरूले आफ्नो ज्यान नै मकवानपुरको यो कान्ति लोकपथमा आफ्नो जीवन अन्त्य गर्नु पर्यो त्यसले गर्दाखेरि यो बस दुर्घटना चाहिँ चालकको लापरवाहीले मात्र नभएर धेरैपल्ट प्राविधिक गडबडीले पनि हुने गरेको कुराहरू हामी यहाँबाट सिक्न सक्छौँ यो कुराको ज्वलन्त उदाहरण कान्ति राजपथ अर्थात् कान्ति लोकपथ हामी देख्न सक्छौँ हस् त धन्यवाद